Hello guys, I am going to the house. I am going to go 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 to the house. I Yeah,
सगी सगे मेरो भाग भाकिने छ है दुई जना बजाउँदै मासी चौ चौ फेरि झोलाल ए यसमा त झोलाल नै मिलेन हो खाइसकेपछिको रियाक्सन हो क्या ल मम्मीले खाएको छोरी हेरे हेरे भइदियो टोलाएको टोलाएको मेरो भाइलाई गाइजा के हो चौ चौ पनि रहेछ पानी हेर्दा हेर्दा यतातिर पुग्छ है पासिसक्यो मिठो छ खाइन सक्यो गाइज यो चाहिँ लास्ट पानीपुरी हो होइन अब भिडियो चाहिँ ब्लग चाहिँ इन्डिङ गर्न लाग्यो लगभग हाम्रो पानीपुरी सकियो चटपटे नै सकियो एउटा लास्ट बसिरहेको यो नि खाएर सकेको दिन लाग्यो हेर्नु है त सकियो अब सबै है गाइज बाई फेरि फेरि भिडियोमा भेटौँ ल आफ्टर लङ टाइम छोटो भ्लग बनाएको विथ बहिनी भाउजू छोरी बुन्टी सबैजना छ अहिले चाहिँ हामी छुट्टिन्छ है त